सपना बोकी हिँड्दै थिए, सपना बोकी हिँड्दै थिए, कतै पुरो हुन्छ भनेर, कहीँ निराशा कहीँ आशा थियो, कहीँ निराशा कहीँ आशा थियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ विशेष गरिकन मोस्ट इम्पोर्टेन्ट चाहिँ के लाग्छ भने चाहिँ एउटा हम्बल भएर है, सबैसँग मिलेर बोलेर है, अनि आफ्नोमा चाहिँ एउटा म यस्तो गाउँछु उस्तो गाउँछु यस्तो गर्छु भनेर चाहिँ अब घमण्ड भन्ने कुरा चाहिँ आउनु भएन है हाम्रो जीवनमा। मेरो नाम लिडिया राई अनि म मन्सङ 12 नम्बरमा बस्छु। लतारे छन् फुलका बोटहरू, छरपस्टै पारेछन् ती कोपिलाहरू, लतारे छन् फुलका बोटहरू, छरपस्टै पारेछन् ती कोपिलाहरू, फुल्न नपाए टिपिदिएछन्, फुल्न नपाए टिपिदिएछन् ती फुलहरू, ती फुलहरू। मेरो फेभरेट सिङ्गर भन्दाखेरि म सबैजनाको एकदमै मनपर्छ मलाई, अनि म प्रायः सबैलाई मनपर्छ है, सबैको सुन्ने गर्छु म सिङ्गर्सहरू। अनि मैले धेरै सुनिरहने चाहिँ मनपर्ने र सुनिरहने चाहिँ म एड्रिन दादाको पनि मनपर्छ, अनि थुप्रै छ है। अनि नाम भन्नुपर्दाखेरि चाहिँ अनि बिगेन्दा पनि मनपर्छ मलाई। अनि बेथाले दबिन्छ त्यो मुटु तिम्रो, बेथाले दबिन्छ त्यो मुटु तिम्रो, त्यो छाती चिरिन्छ एकान्त म रुँदा रुँदा, त्यो छाती चिरिन्छ एकान्त म रुँदा रुँदा। र सर्वप्रथम तपाईँले आफ्नो परिचय हाम्रो दर्शक माझमा दिनुहोस् न। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो नाम लिडिया राई अनि म मन्सङ 12 नम्बरमा बस्छु। र विशेष गरिकन मेरो परिवारमा मेरो पापा मम्मी अनि मेरो भाइ हुनुहुन्छ, अनि मेरो हस्बेन्ड चाहिँ बाहिर बस्नुहुन्छ। र म न्यू हार्भेस्ट क्रिस्चियन फेलोसिपमा म सङ्गति गर्छु, अनि मेरो पास्टर चाहिँ मेरो पापा नै हुनुहुन्छ। ओके, तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँ 5 सालको उमेरदेखि नै गाउन थाल्नुभएको है, र प्रत्येकको आफ्नो इन्सपिरेसन हुन्छ, नि तपाईँको चाहिँ इन्सपिरेसन को हुनुहुन्छ? मेरो चाहिँ सर्वप्रथम परमेश्वर हुनुहुन्छ, अनि मेरो फ्यामिलीबाटै मेरो पापा अनि मम्मी हुनुहुन्छ। उहाँले मलाई धेरै यो क्षेत्रमा सपोर्ट गर्नुभएको छ प्रार्थनामा, अनि फिजिकली पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो इन्सपिरेसन चाहिँ मेरो मम्मी अनि ड्याडी नै हुनुहुन्छ। म चाहिँ यसलाई मेरो गायन क्षेत्रलाई चाहिँ मिनिस्ट्रीकै रूपमा लिन्छु, किनभने चाहिँ मलाई सिङ्गर्स भनेर चिन्नुभन्दा चाहिँ मलाई वर्सिपर एज अ वर्सिपर भनेर मलाई सम्बोधन गरेको चाहिँ मनपर्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ मेरो लागि मिनिस्ट्री नै हो। हुन्छ है, हामीले सुन्दै थियौँ तपाईँले आफूलाई यो गायन क्षेत्रलाई मिनिस्ट्रीको रूपमा लिइरहनु भएको छ, र प्रत्येकको सिङ्गरहरूको आफ्नो आफ्नो एउटा गुरु या एउटा फेभरेट सिङ्गर हुन्छ नि, तपाईँको चाहिँ को छ? मेरो फेभरेट सिङ्गर भन्दाखेरि म सबैजनाको एकदमै मनपर्छ मलाई, अनि म प्रायः सबैलाई मनपर्छ है, सबैको सुन्ने गर्छु म सिङ्गर्सहरू। अनि मैले धेरै सुनिरहने चाहिँ मनपर्ने र सुनिरहने चाहिँ म एड्रिन दादाको पनि मनपर्छ, अनि थुप्रै छ है। अनि नाम भन्नुपर्दाखेरि चाहिँ अनि बिगेन्दा पनि मनपर्छ मलाई। हुन त तपाईँको धेरै प्रचलित गीतहरू छन्, धेरै नै धेरै चलेका गीतहरू छन्, र दर्शक वृन्दमा तपाईँले अहिले चलिरहेको एकदमै प्रचलित गीत गाएर सुनाइदिनुहोस् न। अहिले चाहिँ चलिरहेको गीत चाहिँ छ लतारे छन् फुलकाहरू। लतारे छन् फुलका बोटहरू,
छरपष्टै पारेछन् ती कोपिलाहरू लतारेछन् फुलका बोटहरू छरपष्टै पारेछन् ती कोपिलाहरू फुल्न नपाई टिपिदिएछन् फुल्न नपाई टिपिदिएछन् ती फुलहरू ती फुलहरू ती फुलहरू ती फुलहरू लतारेछन् फुलका बोटहरू छरपष्टै पारेछन् ती कोपिलाहरू झरेछन् थुप्रै ती आँसुहरू झरेछन् थुप्रै ती आँसुहरू ठुला ठुला भएछन् ठुला ठुला भएछन् ती नयनहरू ती नयनहरू लतारेछन् फुलका बोटहरू छरपष्टै पारेछन् ती कोपिलाहरू थ्याङ्क यू मलाई मनपर्ने गीत चाहिँ सपना बोकी है मलाई धेरै मनपर्छ सपना बोकी अनि म तपाईँको अगाडि गाएर सुनाउन गइरहेको छु सपना बोकी हिँड्दै थिए सपना बोकी हिँड्दै थिए कतै पुरो हुन्छ भनेर कहीँ निराशा कहीँ आशा थियो कहीँ निराशा कहीँ आशा थियो सपना बोकी हिँड्दै थिए थ्याङ्क यू हुन्छ अति नै मिठो है दर्शकवृन्द उहाँले गाएर हामी माझ सुनाउनु भयो र हामी कुराकानीलाई अगाडि बढाउँदै जानेछौँ र तपाईँलाई अर्को प्रश्न म गर्न चाहन्छु अहिलेको आधुनिक हामी इसाई परिवेशमा हेऱ्यो भने हामीले वी क्यान सी मेनी इमर्जिङ आर्टिस्ट सिङ्गर्सहरू आइरहेको छ है उहाँहरूले आफ्नो यो फिल्डमा आफ्नो कामहरू उहाँले गरिरहनु भएको छ र उहाँहरूलाई तपाईँले कस्तो प्रोत्साहन दिन चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ विशेष अहिले आधुनिक इमर्जिङ सिङ्गर आर्टिस्टहरूलाई म अहिले आउँदै गरेको सिङ्गर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन तपाईँहरू यो सिङ्गिङ फिल्डमा है लागिरहनु भएको छ तपाईँहरू चाहिँ यसलाई चाहिँ तपाईँहरूले आफ्नो के भनौँ करियरलाई हेरेर होइन आफ्नो यसलाई चाहिँ म अब के भनौँ गीत गाउँछु भनेर मात्रै होइन है तर यसलाई चाहिँ तपाईँले परमेश्वरमा भएर चाहिँ अगाडि बढाउनुहोस् यो कुरालाई जब तपाईँ आफूले यो कुरालाई परमेश्वरमा भएर तपाईँले गर्नुहुन्छ भने चाहिँ परमेश्वरले तपाईँको इच्छाहरू तपाईँको हरेक कुरालाई पुरा गर्नुहुन्छ है अनि विशेष गरिकन म तपाईँले के भन्न चाहन्छु तपाईँले यो गर्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई अगाडि राखेर है परमेश्वरले तपाईँले लक्ष्य राखेर चाहिँ तपाईँले यो कुराहरूलाई गर्नुहोस् है अनि उहाँले तपाईँको यो कुरामा चाहिँ परमेश्वरले तपाईँहरूलाई के भनौँ उहाँले तपाईँलाई आशिष दिनुहुनेछ अनि यो कुरालाई चाहिँ योबाट चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको जीवनमा चाहिँ योद्वारा चाहिँ उहाँले पुरा गर्नुहुन्छ हरेक इच्छाहरूलाई पुरा गर्नुहुनेछ हुन्छ एकदमै मिठो उहाँले सन्देश है हाम्रो विशेष गरी अहिलेको इमर्जिङ ट्यालेन्ट्सहरूलाई सिङ्गर्सहरूलाई दिनुभएको छ र प्रश्नलाई अर्को तपाईँको माझमा राख्दै गर्दाखेरि एउटा प्रश्न तपाईँलाई म गर्न चाहन्छु तपाईँले गाउँदै गर्दाखेरि होइन डेफिनेटली तपाईँको फ्यान फलोइङ यति बेसी छ भारतमा मात्र नभएर धेरै हाम्रो विश्वमै हाम्रो विशेष नेपाली क्षेत्रमा छ सो एउटा तपाईँ त्यो फिल्डमा आएपछि एउटा ग्ल्यामरस फिल्डमा आएपछि तपाईँलाई कतिको टेम्पटेसन छ लाइक अब तपाईँको धेरै प्रकारको परीक्षाहरू अथवा विभिन्न प्रकारको कुरोहरू आउने गर्छ सो तपाईँ यो क्षेत्रमा आएर यो अहिलेको मुकाममा आइपुगेर चाहिँ तपाईँलाई कतिको
परीक्षाहरू अथवा कतिको टेम्पटेसनहरू आएको छ? टेम्पटेसनहरू भन्दाखेरि चाहिँ अब म के भनौँ अब बिफोर म्यारिड भनौँ न है, अब बिहा हुनुभन्दा अगाडि चाहिँ अब धेरै कुराहरू आउँथे, यस्तो कुराहरू जसद्वारा चाहिँ अब कतिवटा कुरामा चाहिँ अब डिसिजन लिनु सक्थिनँ है। तर कतिपल्ट आउँथ्यो, तर जब म परमेश्वरमा भएर जब म उहाँको अगाडि जान्थेँ, उहाँलाई प्रार्थना गर्थेँ है, अनि यो कुराहरूबाट चाहिँ उहाँले मलाई सामना गर्नु सिकाउनुहुन्थ्यो अनि मलाई सहायता गर्नुहुन्थ्यो है। अनि के भन्दाखेरि चाहिँ अहिले पनि अब कतिजनाले है गर्छ मलाई, अब सायद मेरो कति यहाँनिर चाहिँ मेरो नेटवर्कको प्रब्लमहरूले गर्दाखेरि मलाई फ्यान्सहरूले मलाई टेक्स्टहरू गर्छ, कतिजनालाई म गर्छु तर कतिजनालाई गर्दिनँ। मलाई कतिजनाले सोच्छ होला के भनौँ घमण्डी टाइपको सोच्छ होला है, तर त्यो चाहिँ होइन है। कतिजनालाई म गर्न सक्दिनँ किनभने मेरो नेटवर्क प्रब्लम भएको कारणले गर्दाखेरि म गर्न सक्दिनँ अनि धेरै जस्तो समस्याहरू आउँछ। तर के भनौँ जब म परमेश्वर कहाँ जान्छु र परमेश्वरलाई भन्छु, उहाँले चाहिँ हरेक कुराको समाधान गर्नुहुन्छ है। अनि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि म आफै त होइन है, तर मेरो साथमा परमेश्वर हुनुभएको कारणले गर्दाखेरि चाहिँ मैले यो कुराहरू फेस गर्न सकिरहेको छु। र अर्को कुरा यो एकदमै जटिल विषय मलाई पनि लाग्छ, एउटा क्रिस्चियन सिङ्गर भएर है अफकोर्स हाम्रो अलिकति लिमिटेड छ है, स्कोपदेखि लिएर हरेक कुरोहरूमा त्यति साह्रो हामीले भव्य रूपमा पाउन सक्दैनौँ, न कि सेकुलर फिल्डमा हो। सो तपाईँ एउटा यत्रो राम्रो गाउनुहुन्छ है, यति राम्रो तपाईँलाई ईश्वरले वरदान दिएको छ। सो समटाइम्स तपाईँलाई लाग्दैन यो सेकुलर फिल्डमा म जानुपर्ने अनि मेरो करियर अझै राम्रो हुन्छ भनेर? के त्यस्तो तपाईँलाई कुनै तपाईँको जीवनको मोडमा आयो यस्तो कुराहरू? मलाई चाहिँ लाग्दैन है, किनभने जबदेखि चाहिँ मैले परमेश्वरमा डेडिकेट भएर चाहिँ मेरो स्वरलाई समर्पण गरेँ, त्यहाँदेखि उता चाहिँ मेरो एकदमै जीवन नै परिवर्तन भयो। अनि मेरो स्वर चाहिँ एकदमै अब के भनौँ मैले सोचेको पनि थिइनँ कि यस्तो धेरै चाहिँ मेरो गीतहरू अब इन्डियामा मात्र नभएर अब धेरै जग्गातिर सुन्छ भनेर है, आज उहाँहरूले पनि यसरी आशिषित हुन्छ भनेर मैले सोचेको थिइनँ है। तर परमेश्वरको योजना अब मैले चाहिँ अब मेरै जीवनमा चाहिँ अब परमेश्वरले मैले चाहिँ के निर्णय गरेको थिएँ भन्दाखेरि जब म तपाईँको सेवाकाई गर्छु, जब म मेरो स्वरबाट चाहिँ तपाईँको महिमा गर्छु, त्यहाँदेखि यो गर्छु म चाहिँ के भनौँ अब अन्य गीतहरू है फाल्टु गीतहरू चाहिँ म सुन्दिनँ पनि, म अहिलेसम्म सुनेको पनि छुइनँ है। अनि म गाउँदिनँ पनि। अनि मैले जब कमिटमेन्ट गरेँ प्रभुमा भएर, अनि त्यहाँदेखि चाहिँ है मेरो जीवनमा चाहिँ एकदमै परमेश्वरले आशिष दिनुभयो र यो गायन क्षेत्रमा नै मलाई परमेश्वरले अगाडि लानुभयो है। अनि म विशेष परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु। अनि यस्तो धेरै प्रकारको आउँछ है, मलाई आएको पनि थियो बिचमा किन सेकुलर गीतहरू नगाएको के भन्छ मलाई धेरैले भन्नुभयो है। अनि गाउनुपर्छ, गायो भने तिमी यति माथि पुग्छ, मलाई माथि पुग्नु मेरो के भनौँ के भनौँ है, म यो स्वरबाट चाहिँ मलाई माथि पुग्नु है, मान्छेले वाह वाह भनेको मलाई के भनौँ मलाई मेरो इच्छा छैन है। तर म चाहिँ के गर्छु भने चाहिँ यो स्वरलाई चाहिँ मैले परमेश्वरमा समर्पण गरेको छु, अनि जुन स्वरबाट चाहिँ परमेश्वरको राज्यको काम भइरहेको छ है। अनि के भन्नु भने चाहिँ मेरो जीवनबाट चाहिँ अहिलेसम्म परमेश्वरको महिमा भएछ, अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु यो कुराबाट चाहिँ। एकदमै मिठो कुरा है। बेथाले दबिन्छ त्यो मुटु तिम्रो, बेथाले दबिन्छ त्यो मुटु तिम्रो, त्यो छाती चिरिन्छ एकान्त रुँदा रुँदा, त्यो छाती चिरिन्छ एकान्त रुँदा रुँदा, बिरही बनी पीडाले जल्दछ, बिरही बनी पीडाले जल्दछ, बेथाले दबिन्छ त्यो मुटु तिम्रो। र अर्को प्रश्न तपाईँलाई गर्न चाहन्छु, अहिलेसम्म तपाईँले कतिवटा गीत गाइसक्नुभयो? हामी त विशेष गरी त मलाई लाग्छ हाम्रो दर्शकवृन्दले जान्न चाहन्छन्, तपाईँले बताइदिनुहोस् न कतिवटा गीतहरू गाइसक्नुभयो? मैले चाहिँ काउन्ट चाहिँ गरेको छुइनँ है, कतिवटा त बिर्सि पनि सकेको छु मैले। तर मलाई चाहिँ अनुभव मतलब थाहा भएकोसम्म मलाई चाहिँ लाग्छ कि 90 अबबै भइसक्यो मेरो। हजुर। ओके, र म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। अवश्य पनि तपाईँलाई कुनै पुरस्कारहरूले अनि तपाईँलाई
सम्मानित गरेकै छ भनेर हामी विश्वास गर्दछौँ। र तपाईँले अलिकति बताइदिनुहोस् न, तपाईँले आफ्नो जीवनकालमा यो गायन क्षेत्रबाट के तपाईँले आफ्नो जीवनमा हासिल गरिसक्नु भएको छ? मैले त फर्स्टमा चाहिँ 2011मा मैले जब म भोइस अफ सालमको विनर भएँ अनि मैले ट्रफी पाएको छु। अनि धेरै मलाई सम्बोधन गर्नुभएको छ धेरै धेरै ठाउँहरूमा है मलाई उहाँहरूले। अनि विशेष गरिकन 2017मा चाहिँ मैले कृपा अवार्डमा बेस्ट फिमेल अफ द इयर मैले पाएको छु। ओके, तपाईँ एउटा पपुलर सिङ्गर हुनुहुन्छ हाम्रो इसाई क्षेत्रमा स्पेसली, नट ओन्ली इन आवर क्रिस्चियन वर्ल्ड, बट मलाई लाग्छ तपाईँलाई सेकुलर फिल्डमा पनि धेरैले चिन्ने गर्छन्। र तपाईँले आफ्नो जीवनलाई कसरी ब्यालेन्स राख्नुहुन्छ? एउटा पपुलर सिङ्गर भएको नाताले एउटा क्रिस्चियन लाइफलाई तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ विशेष गरिकन मोस्ट इम्पोर्टेन्ट चाहिँ के लाग्छ भने चाहिँ एउटा हम्बल भएर है सबैसँग मिलेर बोलेर है अनि आफ्नोमा चाहिँ एउटा म यस्तो गाउँछु उस्तो गाउँछु यस्तो गर्छु भनेर चाहिँ अब घमण्ड भन्ने कुरा चाहिँ आउनु भएन है हाम्रो जीवनमा। अनि विशेष गरिकन चाहिँ हाम्रो कनेक्सन चाहिँ केवल परमेश्वरसँग हुनुपर्छ। यदि हामी परमेश्वरसँग कनेक्सनमा छौँ भने चाहिँ यो सबै कुरा हामी गर्न सक्छौँ र यो कुरा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। एकदमै मिठो कुरा है। र अन्तमा म बहिनी लिडियाबाट हाम्रो सम्पूर्ण हाम्रो क्रिस्चियन विशेष गरी आर्टिस्ट है अनि जति पनि हाम्रो प्रभुको छोराछोरीहरू हुनुहुन्छ उहाँलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? म के सन्देश दिन चाहन्छु भन्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई धेरै प्रकारको वरदान दिनुभएको छ। जस्तै मलाई गाउने वरदान दिनुभएको छ अनि धेरै अरू पनि हुनुहुन्छ आउँदै गरेको जेनेरेसनमा आर्टिस्टहरू हुनुहुन्छ गाउने व्यक्तिहरू हुनुहुन्छ है। अनि कतिकोमा चाहिँ अब लेख्ने वरदान हुन्छ, कतिकोमा के भन्नु है वर्सिप गर्ने वरदान हुन्छ, कतिकोमा के भने प्रिचिङ गर्ने वरदान हुन्छ। यस्ता धेरै वरदानहरूले भर्नुभएको छ अनि जुन वरदानमा तपाईँ अगाडि बढिरहनु भएको छ अनि तपाईँले चाहिँ यो कुरालाई अगाडि बढाएर लानुहोस्। अनि यो कुरा चाहिँ परमेश्वरमा भएर मैले तपाईँलाई अघिबाट नै भनिरहेको छु, परमेश्वरमा केवल परमेश्वरमा भएर यो कुराहरू गर्नुहुन्छ भने चाहिँ उहाँले तपाईँको के भन्नु डेस्टिनेसनमा पुर्याउन लागि चाहिँ परमेश्वरले तपाईँहरूलाई सहायता गर्नुहुन्छ र तपाईँको हरेक के भन्नु इच्छालाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ है। अनि यो कुरा तपाईँले केवल परमेश्वरमा भएर मात्रै अगाडि बढाउनुहोस्। अनि मैले पनि मेरो जीवनमा यो कुरा जब मैले परमेश्वरमा भएर मेरो यो गिफ्टलाई अगाडि बढाएँ र उहाँले चाहिँ मैले नसोचेको कुराहरू मेरो जीवनमा गर्नुभएको छ है। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु, यो कुरालाई यो वरदानलाई चाहिँ तपाईँले परमेश्वरमा भएर अगाडि बढाउनुहोस्। म यही सन्देश दिन चाहन्छु तपाईँहरूलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लिडिया राई र तपाईँले अहिलेसम्म उहाँसँगको अन्तर्वार्तालाई सुन्नुभयो। मलाई आशा छ पक्कै पनि तपाईँलाई यो भिडियो मन परेको छ अनि तपाईँ आशिषित साथै उत्साहित बन्नुभएको छ र हामी चाहन्छौँ तपाईँले अझै हार्भेस्ट टाइमलाई धेरै माया गर्नुहोस्, यसलाई लाइक सेयर कमेन्ट फलो सब्सक्राइब गरिदिनुहोस्। र अहिले भने म बिदा लिन चाहन्छु, तबसम्म तपाईँले हार्भेस्ट टाइम्सलाई फलो गर्दै गर्नुहोला। जय मसीह।